Namaste. Welcome to the Best Preparation, a big platform for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay, now let's see today's topic, prepositions. Prepositions को यो अलिक एडभान्स्ड लेभलको टपिक हो। मैले यो भन्दा अगाडिको भिडियोमा नेपाली मिनिङ इन भनेको मा, भित्र, एट भनेको मा, यस्तो गरेर पुरै डिटेलमा मिनिङमा फोकस गरेँ। तर यस भिडियोमा चाहिँ आज विशेष कुराहरू हुँदैछ र विशेष प्रयोगहरूको बारेमा पनि हेरिँदैछ। यसको नेपाली नलेखेको भए पनि नेपाली चाहिनेले यसलाई पज गरी नेपाली सार्नु भए हुन्छ। अब प्रेपोजिशन्सको कुरा गर्दाखेरि तपाईं प्रेपोजिशन्समा म अलिक कन्फ्युज छु भनेर भन्नुहुन्छ नि। तपाईं मात्र होइन, सबै कन्फ्युज हुन्छन् यसमा। Even advanced learners find prepositions very difficult. एडभान्स्ड लर्नर्सहरूले पनि प्रेपोजिशन्सलाई डिफिकल्टै मान्छन् अरे सधैँभरि। वर्ल्ड वाइड कुरा हो यो। किन त भन्दाखेरि नो सर्टेन रुल्स हुँदैन यसमा। यही प्रेपोजिशन भनेर फिक्स्ड हुँदैन कतिपय अवस्थामा। अर्को कुरा छ फेरि प्रेपोजिशन्स ट्रान्सलेसनमा समस्या हुन्छ। प्रेपोजिशन्सको ट्रान्सलेसन इन्टु अनदर ल्याङ्ग्वेज इज नियरली इम्पोसिबल। झन्नै इम्पोसिबल जस्तै हुन्छ ट्रान्सलेसन गर्न। किनभने यसको प्रयोग एकदमै एक्सटेन्डेड हुन्छ, व्यापक प्रयोग हुन्छ र मिनिङ पनि त्यही अनुसारको लाग्छ। होइन भने अब जस्तो हामीले WITH विथ भनेको छ, विथ भनेको सँग भनेर पढेको छ नि। तर विथ भनेको ले पनि विथ नै हो, ले। त्यस्तै यो अनकै हेर्नुहोस् न यहाँ, अन भनेको मा, माथि भनेर पढेको छ। अब अन द फोन भन्दा त फोन माथि जस्तो देखिरहेको छ नि। तर फोनमा कुरा नगर भन्दाखेरि डोन्ट टक अन द फोन भनेर कुरा गरिन्छ। ओके, यसरी यसमा केही अप्ठ्यारापनहरू छन्। जान्ने चाहिँ कसरी हुन्छ त यसमा भन्दाखेरि अभ्यास गरेर। अभ्यास भन्नाले धेरै पढ्ने, धेरै लेख्ने बानी गरिरहँदाखेरि, धेरै बोल्ने बानी गरिरहँदाखेरि अब टक अन द फोन हुन्छ भनेर तपाईले बानी परेर भिडियो हेर्नुभयो, उता किताबमा पनि देख्नुहुन्छ, कसैले बोलेको पनि सुन्नुहुन्छ, अनि टक अन द फोन हुन्छ, फोनमा कुरा गर्नु भनेको भन्ने बानी पर्छ। यसरी फ्यामिलियर भएर मात्र जान्ने बन्न सकिन्छ अरे। फर्स्ट नम्बर हेरौँ, गो एन्ड सी हर। गो एन्ड सी हर, गएर उनलाई भेट। गो एन्ड सी हर, गएर उनलाई भेट। डोन्ट टक अन द फोन, फोनमा कुरा नगर। ओके, डोन्ट टक अन द फोन, फोनमा कुरा नगर। गो एन्ड सी हर, गएर उनलाई भेट। यस्तो पनि हुन्छ नि। नम्बर 2, he reached the top
यहाँ हेर्नुहोस् त, हियर इज द टप अफ द पिक बिफोर सनराइज। यहाँ दुईटा प्रेपोजिसन्स प्रयोग भएका छन्। यहाँनेरि अन हो, मैले यहाँ डिफ्रेन्ट कलर लगाएको छु। त्यस्तै हियर इज द टप अफ द पिक बिफोर सनराइज भनेपछि अफ र बिफोर चाहिँ प्रेपोजिसन्सहरू हुन्। ऊ घाम झुल्किनु अगाडि चुचुरोमा पुग्यो। Here is the top of the peak before sunrise. ऊ घाम झुल्किनु अगाडि चुचुरोमा पुग्यो। Okay, reached the top of the peak. Top को चुचुरोमा, पिक को चुचुरोमा चाहिँ पुग्यो। अब हेर्नुहोस् है 3 नम्बर। I met her by chance in the street. I met her by chance in the street. मैले उनलाई मौकाले बाटामा भेटेँ, गल्लीमा भेटेँ। I met her by chance in the street. तपाई गल्ली गल्ली भएर कतै छिर्दै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो, बाई चान्स भेट भयो क्या। यो बाई र यो इन चाहिँ प्रेपोजिसन्स हुन्। मैले संयोगवश उनलाई गल्लीमा भेटेँ। ओके, अब यहाँ बाईको मिनिङ द्वारा भनेर त भएन नि त। बाई चान्स भनेको संयोगवश, मौकाले भन्ने अर्थ लाग्यो भनेपछि यसको मिनिङै के हो भन्ने नै थाहा भएन यहाँनेरि। यही हो भेग पार्ट भनेको। The medicine was out of date. The medicine was out of date. औषधि, त्यो औषधि चाहिँ डेट एक्सपायर भइसकेको थियो। The medicine was out of date. अब अफको मिनिङ को भनेर, को कि को भनेर पनि त भएन नि। आउट अफ डेट हुन्छ, डेट सकिएकोलाई आउट अफ डेट हुन्छ भनेर बुझ्ने हो क्या। अनि यो एक दुई खेप हेर्दा हेर्दै, पढ्दा पढ्दै बानी पर्ने हो। The medicine was out of date. त्यो औषधि चाहिँ डेट एक्सपायर भइसकेको थियो। नेक्स्ट, most of the offices run from 10 to 4 in Nepal. नेपालमा धेरै जसो अफिसहरू 10 देखि 4 सम्म। यो चाहिँ 10 बाट 4 सम्म भनेपछि यो फ्रम र टु चाहिँ प्रेपोजिसन्स हुन्। हैन, धेरै अधिकांश अफिसहरू 10 देखि 4 सम्म चल्छन्। ओके, लेट्स स्टे हियर टिल द ब्रेक टाइम। लेट्स स्टे हियर भनेको यहाँ बसौँ भइहाल्यो, टिल द ब्रेक टाइम, ब्रेक टाइम सम्म भयो। यो टिल, ब्रेक टाइम सम्म हामी यहाँ बसौँ, केही भइहाल्छ कि, टिल द ब्रेक टाइम। ओके, टिल चाहिँ प्रेपोजिसन्स हो। You can enjoy the peaks covered with snow. You can enjoy the peaks covered with snow. हजुरले हिउँ यो चाहिँ ले, हेर्नुहोस् है, हिउँले ढाकिएका चुचुराहरू आनन्द गर्न सक्नुहुन्छ।
आनन्दले रमाउन सक्नुहुन्छ चुचुराहरू हेरेर रमाउनु You can enjoy the peaks covered with snow. Okay? तपाईले के चाहिँ इन्जोय गर्न सक्नुहुन्छ त भन्दाखेरि हिउँले ढाकिएका चुचुराहरू इन्जोय गर्न सक्नुहुन्छ You can enjoy the peaks covered with snow. Okay? यो with चाहिँ के हो preposition हो अहिले यसको मिनिङ चाहिँ ले भन्ने लाग्यो हिउँले ढाकिएका चुचुराहरू हो Sabina got married at 20 with a doctor. Sabina got married at 20 with a doctor. यो at सबिनाले 20 वर्षको उमेरमा एउटा डाक्टरसँग बिहा गरिन् भन्दाखेरि Sabina got married at 20 with a doctor. यो at र यो with चाहिँ के हुन् prepositions हुन् यसको मिनिङ अहिले के लाग्यो सँग लाग्यो यहाँनेरि के लाग्यो ले लाग्यो हिउँले ढाकिएका भन्दाखेरि ले भन्ने अर्थ लाग्यो त्यसो हुँदा एउटै मिनिङले पनि कभर गर्दो रहेछ कहिलेकाहीँ त मिनिङै लाग्दैन हाम्रो भाषाको मिनिङ त्यहाँ लाग्दैन ओके यहाँ हेर्नुस् त I always suffer from gastric. I always suffer from gastric. मलाई सधैँ ग्यास्ट्रिक हुन्छ भनेर भनेको हो मलाई सधैँ ग्यास्ट्रिकले सताउँछ भनेको हो अब I always suffer from gastric भन्ने मान्छेले I always suffer from cold रुगा लागिरहन्छ डायरिया अथवा लुज स्टुल मलाई चाहिँ अलि लुज स्टुल हुन्छ पखाला लागिरहन्छ के हुन्छ तपाईलाई अलवेज सफर भन्नुहोस् फ्रम भन्नुहोस् यो फ्रम चाहिँ preposition हो He booked a party palace in advance. उनले पार्टी प्यालेस पहिला बुक गर्यो अगाडि नै बुक गर्यो इन चाहिँ prepositions भयो अब यहाँनेरि इन एडभान्स भनेको अगाडि नै इन एडभान्स ओके इन चाहिँ preposition हो I'll pay you within this week. I'll pay you within this week. म हजुरलाई यो हप्ता भित्रमा तिर्नेछु भनेपछि within भनेको भित्रमा यही हो preposition म हजुरलाई यो हप्ता भित्रमा तिर्नेछु I'll pay you within this week. Within भनेको भित्रमा पोखरा is pleasant in September. पोखरा सेप्टेम्बरमा एकदमै प्लेजन्ट हुन्छ प्लेजन्ट भनेको आनन्ददायी neither cold nor hot एकदम क्लीन एन्ड प्लेजन्ट हुन्छ पोखरा is clean and pleasant in September. सेप्टेम्बरमा क्लीन एन्ड प्लेजन्ट हुन्छ यो इन चाहिँ के हो prepositions हो अब क्लीनै छ नि पोखरा भनेर पनि हुँदैन नि जस्तो अब चैत महिनातिर जति क्लीन गर्छु भने पनि ए हावा हुन्डी चलिराखेको हुन्छ पातहरू झरिराखेको होला तर यो सेप्टेम्बरमा एकदम क्लीन एन्ड प्लेजन्ट हुन्छ पोखरा is very clean and pleasant in September. महिनाको अगाडि इन नै लाग्छ in September, in October, in. Okay?
Please don't stand at the door. Please don't stand at the door. ढोकामा नउभिनुहोस् भनेको हो। नउभिनुहोस् भयो केले गर्दा? प्लिजले गर्दा। अब अन द डोर पनि हुन्छ, इन द डोर पनि हुन्छ जस्तो लाग्छ नि त। यही हो कन्फ्युज हुन्छ भनेको। Even advanced learners find the prepositions very confusing topic. कारण त्यही हो। एट द डोर हुँदो रहेछ, डोन्ट स्ट्यान्ड एट द डोर हुँदो रहेछ भनेर एक दुई खेप हेरेपछि तपाईँ आफै जान्ने हुनुहुन्छ। त्यो नै राम्रो तरिका हो यसको। Being familiar with the sentences, with the usage of it. He hit me with a stone. उसले मलाई ढुङ्गाले हिर्कायो। ए ले आयो यसको मिनिङ। उसले मलाई ढुङ्गाले हिर्कायो। He hit me with a stone. Okay? Next. The boss increased the pay by 200 per head. यसको मिनिङ के लाग्यो अहिले? बोसले प्रति व्यक्ति 200 ले पे चाहिँ के गरेछ? बढाएछ। The boss increased the pay by 200 per head. 200 ले प्रति व्यक्ति 200 ले तलब बढायो भनेको, पे बढायो। बोसले प्रति व्यक्ति 200 ले पे बढायो। अब 200 के त? रुपीज, दिराम हो? अनि डलर के हो त? त्यो त तपाईले थप्नु पर्छ। तपाई दिराम चल्ने ठाउँमा हुनुहुन्छ। बोसले प्रति व्यक्ति 200 दिराम बढायो नि भन्नु पर्यो भने The boss increased the pay by 200 dirham per head भन्नु पर्यो। ओके? रिङ्गेट हो कि दिराम हो कि 18. We were shivering with cold. हामी जाडाले थरथरी कामिरहेका थियौं। Shivering. We were shivering with cold. ले भन्ने मिनिङ लाग्यो हेर्नुहोस् त। जाडाले थरथर कामिरहेका थियौं। Luckily, someone gave us coffee, tea. भाग्यवश कसैले हामीलाई चिया दियो। अथवा आर लगाउनुहोस् अनि We are shivering with cold. Please take some warm jackets. हामी जाडाले कामिरहेका छौं, थरथर कामिरहेका छौं, केही न्यानो ज्याकेटहरू लिएर आऊ। We are shivering with cold. Please take some warm jackets. यसरी कुराहरू गर्न त हुन्छ नि। यो ले भयो हो। प्रेपोजिशन्स पढिरहेका छौं। यो पनि ले भयो। 200 का दरले ले। यहाँ हेर्नु त। He's sitting beside his mother. यो beside भनेको चाहिँ के हो त भन्दा छेउमा। ऊ उसको आमाको छेउमा बसिरहेको छ। He's sitting beside his mother. अब फेरि Don't play beside the lake. तालको छेउमा नखेल। My cafe is beside this building. यो बिल्डिङको छेउमा। Next to this building. यो बिल्डिङको उतापट्टि next to सँगै अर्को भन्ने अर्थमा next to लाग्छ, beside लाग्छ, छेउमा। Okay. Rinju was born in 2004.
इयरको नाम अगाडि इन नै लाग्छ, मन्थको नाम अगाडि पनि इन लाग्छ, सिटीको नाम अगाडि पनि इन लाग्छ। अनि पार्ट्स अफ द डे, इन द मर्निङ, इन द आफ्टरनुन, इन द इभिनिङ, त्यस्तोमा पनि इन लाग्छ। अनि इन 2 hours, 2 घण्टामा भन्दा पनि इनै लाग्यो। हेर्नुहोस् है, इन कहाँ लाग्दो रहेछ त? इन 2004 देख्ने बित्तिकै यस्तै वर्षको नामको अगाडि इन नै लाग्छ। मैले एसएलसी 2018 मा पास गरेँ भन्नु पर्यो भने आई पास्ड एसएलसी इन 2018, यसरी भनेको नि त, एसई। ओके, अब एकपल्ट मैले अहिलेसम्म त एकदम मिनिङको लागि त्यसरी पढिरहेँ। अब म यहाँबाट पढेर सुनाउँछु, हेर्नुहोस् है, 2 मिनेट लाग्छ। Go and see her. Don't talk on the phone. He reached the top of the peak before sunrise. I met her by chance in the street. The medicine was out of date. Most of the offices run from 10 to 4. Let's stay here till the break time. You can enjoy the peaks covered with snow. Sabina got married at 20 with a doctor. I always suffered from gastric. He booked a party palace in advance. I'll pay you within this week. Pokhara is pleasant in September. Please don't stand at the door. He hit me with a stone. The boss increased the pay by 200 per head. We were shivering with cold. He's sitting beside his mother. Rinju was born in 2004. Okay. Thanks for watching this video. Please don't forget to share this video to your friends, like and comment. Have a good day. Bye-bye.